पहिला हामी सबै सँगै अनि शरण गमनको पाठ, चित्त उत्पात अनि 4 असीम प्रार्थनाहरू पहिला सँगै गरौँ है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। संघे जुदान जोगे जोनान लाय चंजो बरदो दाने gyabzo dagi जुजे गिवे जोनांगे रोलाय पेंजरे संघे रोबराश। संघे जुदान जोगे जोनान लाय चंजो बरदो दाने gyabzo dagi जुजे गिवे जोनांगे रोलाय पेंजरे संघे रोबराश। संघे जुदान जोगे जोनान लाय चंजो बरदो दाने gyabzo dagi जुजे गिवे जोनांगे रोलाय पेंजरे रोबराश। simje damje dewa dan dewe gyudan dembra gyurje simje dungal dan dungal ge gyudan dabra gyurje simje damje dungal mebe dewa tam meje buran gyurje simje damje nyeren chadan nyedan dabe dan yuman jembo yuren do nebra gyuro. सर्वप्रथम प्रत्यक्ष अनि हेर्नु भइरहेको महानुभावहरू र अप्रत्यक्ष रूपमा सुन्नुहुने देश विदेशमा रहेका सम्पूर्ण नेपाल बौद्ध समाजका केन्द्रीय सदस्यहरू, आजीवन सदस्यहरू, साधारण सदस्यहरू, शिक्षार्थीहरू तथा शुभचिन्तकहरूमा अनि म जम्यान टुकुको तर्फबाट नमस्कार टस्टेले भन्न चाहन्छु। अब सबभन्दा पहिला भारतको महान सिद्ध पुरुष, विद्वान, धर्मकीर्तिद्वारा विरचित जुन उहाँले प्रमाणवर्तिका कारिका भन्ने शास्त्र रचना गर्नुभन्दा अगाडि उहाँले अनि भगवान बुद्धका अनि गुणहरू, ज्ञानहरू, विशिष्टहरूलाई उहाँले चाहिँ बुझ्नु भएर उहाँले आफ्नो जुन एउटा ग्रन्थलाई रचना गर्नुभन्दा अगाडि उहाँले बुद्धप्रति स्तुति चढाउनु भएको छ। त्यो आज म यहाँ पहिला चढाउन चाहन्छु। उहाँको जुन एउटा प्रमाणवर्तिका कार्यका चाहिँ संस्कृत भाषामा छ। संस्कृत भाषामै उहाँले चाहिँ रचना गर्नुभएको कारण चाहिँ अनि आज हामी सबैले एउटा कस्तो भने संस्कृत भाषाको पनि एउटा हाम्रो चित्तमा एउटा राम्रो छाप राख्नको निमित्त अनि उहाँकै जुन एउटा संस्कृत भाषा चाहिँ म पढ्न चाहन्छु। विद्युत कल्पना जाल गम्भीर उदार मूर्तये नमः समन्त भद्राय समन्त स्फरण तिष्वे। सम्पूर्ण भाषामा चाहिँ तोक्पे ठाव नम्ससिङ सबजिङ ग्यासे कुङावा कुन्तो सङ्बो वेसरत कुने ठोला छासेलो। अब यो श्लोक चाहिँ धर्मकीर्तिले अनि भगवान गौतम बुद्धप्रति उहाँले चाहिँ अनि काया गुण, वाका गुण, चित्तको गुणहरू देख्नु भएर हैन
सम्झिनु भएर बुझ्नु भएर जान्नु भएर चाहिँ उहाँले चाहिँ बुद्धप्रति अनि यो उहाँले चढाउनु भएको स्तुति चाहिँ अब यो श्लोकको अर्थ के हो त भन्दाखेरि चाहिँ यसमा धेरै तपाईँको चाहिँ गम्भीर र अनि विशाल अर्थहरू चाहिँ भित्र रहेको छ। अब यहाँ के छ भने विद्युत कल्पना जाल भनेको छ। हाम्रो यो हामी प्राणीहरूमा हामी यो सत्व प्राणीहरूमा चाहिँ छ जगतका प्राणीहरूमा चाहिँ के छ भने विभिन्न थरी थरीका कल्पनाको जाल चाहिँ हामीमा छ हैन। भूतकालको कल्पनाहरू हैन जालमा हामी फसिरहेको छौँ र भविष्यकालको कल्पनाको जालमा हामी फसिरहेको छौँ। मतलब चाहिँ त्यस्तो प्रकारको विभिन्न प्रकारका कल्पनाको जाल चाहिँ अब अहिले कस्तो भने यो अहिले श्लोकमा भनिएका तोक्बे ठावा भन्ने सम्पूर्ण भाषामा चाहिँ तोक्बे ठावा भन्छ हैन। तोक्बा भनेको कल्पना, ठावा भन्ने जालले भन्छन्। मतलब कल्पना जाल भनेको अहिले यो भन्नु खोज्नु भएको चाहिँ के त भन्दाखेरि चाहिँ हामी संसारमा बारम्बार अनि भट्किरहनु पर्ने चाहिँ मूल कारण चाहिँ के थियो त भन्दाखेरि चाहिँ अस्ति पनि मैले भनिसकेँ म र मेरो भन्ने जुन अहम भाव हैन सत्काय दृष्टि भन्ने त्यस्तो प्रकारको म र मेरो भन्ने जुन एउटा नकारात्मक अथवा मिथ्या धारणा हैन मिथ्या तपाईँको दृष्टिको जालहरू भनेको अहिले हुँदाखेरि चाहिँ भगवान गौतम बुद्धले यस्ता प्रकारका संसारमा हामीले छ जगतका प्राणीको कुनै न कुनै जुनीमा चाहिँ हामीले बारम्बार लिनुपर्ने मूल हेतु कारण चाहिँ खोज्न जाँदाखेरि के रहेछ भन्दाखेरि चाहिँ अनि मेरो भन्ने जुन एउटा अहम भाव र म भन्ने जुन एउटा अहम भाव चाहिँ रहेछ। हुँदाखेरि त्यस्तो प्रकारको जबसम्म हामीमा म र मेरो भन्ने सत्काय दृष्टि सम्बन्धित जुन एउटा कल्पनाको जाल हामीमा रहिरहन्छन् तबसम्म चाहिँ हामीले चाहिँ यो बुद्धको धर्मकाय भन्ने सम्भोगकाय भन्ने स्वभावकाय भन्ने अनि तब यिनीहरू चाहिँ हामीले प्राप्त निर्माणकाय भन्नेहरू हामीले प्राप्त गर्नु चाहिँ असम्भव कुरा हो। त्यस कारणले यहाँ के छ भने भगवान गौतम बुद्ध चाहिँ कस्तो हो त भन्दाखेरि उहाँले यस्ता प्रकारका विभिन्न थरी थरीका कल्पनाको जाल मध्येमा चाहिँ अनि अहम भाव रूपी कल्पनाको जाल उहाँले चाहिँ पुरै हटाउनु भइसकेको छ हैन। विद्युत बनेको चाहिँ हटाउनु भएको हुँदाखेरि यस्ता प्रकारका संसारमा बारम्बार जन्मिनु पर्नेको जुन एउटा मूल कारण अनि सत्काय दृष्टि चाहिँ उहाँले त्यसको जाल चाहिँ उहाँले चाहिँ पुरै जरुरबाट उहाँले हटाउनु भइसकेको छ। हुँदाखेरि विद्युत कल्पना जाल भनेको थियो हैन। त्यस्तो प्रकारको मिथ्या रूपी कल्पनाको जालहरू चाहिँ उहाँले जरुरीबाट नै हटाउनु भएको छ भन्नुभएको। गरी विद्युत कल्पना जाल भनेको त्यो है तोक्बेठा वा नम्ससिङ भन्दछ गरी हो त्यो हटाउनु भइसकेको छ भनेको। त्यसपछि गम्भीर उदार मूर्तै भनेको छ गरी सबचिङ ग्याछे कुङ आवास। त्यस्तो प्रकारको जब अनि संसारको मूल हेतु जुन एउटा अहम र अहम भावको जुन एउटा सत्काय दृष्टि चाहिँ जरुरीबाट त्यागिन्छन् तब चाहिँ के प्राप्त हुन्छ भन्दाखेरि अनि तपाईँको गम्भीर र उदार बन्ने विशाल तपाईँको चाहिँ प्रकारका ज्ञान गुण प्राप्त हुन्छ। सब चाहिँ ज्ञाचे कुङ्गा भन्छ त्यो हो होइन। गम्भीर र विशाल रूपमा चाहिँ प्राप्त भएका काया भनेको ज्ञाचे कुङ्गावास होइन त्यो भन्नु। अब अहिले यहाँ किन गम्भीर भन्यो भन्दाखेरि चाहिँ गम्भीर भन्नुको मूल तात्पर्य के त भन्दाखेरि चाहिँ हाम्रा बुद्धको अनुयायी श्रावक यान, प्रत्येक बुद्ध यान र महायान यी तीन तपाईँको चाहिँ यान मध्येमा तीन जुन एउटा अनुयायी मध्येमा चाहिँ प्रत्येक बुद्ध र श्रावक समेतले पनि तपाईँको चाहिँ बुद्धिले नभ्याउने विषय होइन। प्रत्येक बुद्ध यान र श्रावक समेतले पनि बुझ्न नसक्ने एउटा कस्तो भन्ने गम्भीर विषय भएको कारणले चाहिँ अनि त्यहाँ अहिले श्लोकमा चाहिँ गम्भीर भन्ने कारण त्यो हो। बुद्धमा चाहिँ कस्तो भने श्रावक र प्रत्येक बुद्ध दुवैले तपाईँको चाहिँ बुझ्नु नसक्ने उसको बुद्धको क्षमताले नभ्याउने
एउटा कस्तो भने गम्भीर विषयलाई चाहिँ बुझ्नु सक्ने क्षमता चाहिँ बुद्धमा भएकाले चाहिँ गम्भीर भन्ने कारण थियो सबचिङ मानसी हैन। अब ग्याछे उदार भन्छ संस्कृत भाषामा चाहिँ उदार भन्छ भने सरल भाषामा चाहिँ विशाल भन्छन् हैन, विपुल अथवा विशाल भन्छ। किन विशाल भन्यो उहाँमा कस्तो भने गम्भीर र विशाल दुवै युक्तले चाहिँ काया प्राप्त छ भन्नुभएको छ। कसरी भन्दाखेरि चाहिँ अघि भन्न सकेन प्रत्येक बुद्ध र अनि श्रावक तपाईँको अनुयायी दुवैले चाहिँ बुद्धिले नभ्याउनु तपाईँको भ्याउन नसक्ने चाहिँ तपाईँको कस्तो भने विषयलाई चाहिँ गम्भीर उहाँले बुझ्नुभएको छ। त्यस सँगसँगै ग्याछेको चाहिँ उहाँमा तपाईँको समस्त प्राणीप्रति चाहिँ अनि निष्पक्ष दया करुणा तपाईँको होइन अनि मैत्री भावनाहरू चाहिँ उहाँमा चाहिँ एकदमै तपाईँको सम्पन्न रूपमा छ। त्यस कारण चाहिँ उहाँ चाहिँ कस्तो भने त्यस्तो प्रकारको ज्ञान गुण भएका विशिष्ट भएका गम्भीर एवं अनि विशाल रूपको एउटा चाहिँ काया हुनुहुन्छ भन्नुभएको होइन। सबचिङ ग्याछे कुङा हो भन्दाखेरि गम्भीर उदार मूर्तै भनेको चाहिँ कुङा हो भन्छ तपाईँको होइन, काया भनेको उहाँले चाहिँ। अब त्यस्तो हुँदाखेरि चाहिँ समन्त बद्राया उहाँले अघि के भन्नु म चाहिँ कस्तो भने अनि समन्त बद्राया उहाँप्रति चाहिँ म चाहिँ प्रणाम गर्छु भन्नुभएको छ होइन। कुन्य ठोला छ किन भनेको चाहिँ हो उहाँमा त्यस्तो प्रकारको गम्भीर एवं विशाल रूपमा अनि प्राप्त भएका जुन एउटा ज्ञान गुण विशिष्टहरू छन् ती चाहिँ उहाँले चाहिँ सर्वसदा होइन कुन्तुसँग भनेको कस्तो भने उहाँको वचनहरू उहाँको तपाईँको चाहिँ प्रवचनहरू उहाँको देशनाहरू चाहिँ होइन यदि तपाईँको चाहिँ उहाँको देशनाप्रति रुचि राख्ने अथवा जिज्ञासा छ भने चाहिँ त्यस्तो अनुयायीहरूलाई चाहिँ उहाँले चाहिँ कस्तो भने सदा तपाईँको चाहिँ अनि देशनाहरू चाहिँ दिइरहनु हुने त्यस्तो भन्नुभएको होइन। कुन्तु सङ्पो होसेर्था भनेको किरण भन्छ। यहाँ के छ भने अघि विद्युत कल्पना जाल गम्भीर उदार मूर्तये नमः समन्त बधरायास भनेको उहाँले हो त्यस्तो प्रकारको विशेषता र गुण भएका बुद्धप्रति म चाहिँ नमन गर्छु भन्नुभएको होइन। नम समन्त प्रभायास प्रदाय समन्त स्मरण त्विषय भनेको छ भन्दाखेरि चाहिँ उहाँको अनि देशनाहरू चाहिँ कस्तो भने प्रकाशको रूपमा किरणको रूपमा जसरी तपाईँको सूर्य उदय हुन साथ तपाईँको चाहिँ संसारभरि तपाईँको जसको किरण चाहिँ व्यापक रूपमा फैलिन्छन् त्यस्तै प्रकारले चाहिँ यदि हामीमा बुद्धप्रति अनि श्रद्धा र आस्था र उहाँको ज्ञान गुणप्रति हामीले चाहिँ जिज्ञासा र रुचि छ भने चाहिँ उहाँको देशना चाहिँ सूर्य उदय हुँदाखेरि चाहिँ सूर्यको किरण चाहिँ सर्वसदा व्यापक रूपमा फैलिएको जस्तो चाहिँ उहाँको देशनाहरू पनि हामीप्रति त्यस्तो उहाँको ब्लेसिङ चाहिँ हामीमा चाहिँ पाइरहन्छ भन्नुभएको हो। कुन्तु सङ्घ भेसेरता कुन्ने ठोला छासल त्यस्तो प्रकारको उहाँको सर्वसदा जहिले पनि देशनाद्वारा चाहिँ अनि असङ्ख्य प्राणीको उद्धार गर्नुहुने चाहिँ को त भन्दाखेरि भगवान् गौतम बुद्ध हो। त्यस कारण चाहिँ त्यस्तो गुण ज्ञान भएका अनि बुद्ध भगवान् हजुरलाई चाहिँ म चाहिँ प्रणाम गर्छु भन्नुभएको होइन। तौपेठा वा नमसिङ सबचिङ ग्याछे कुङ वा कुन्तु सङ्घ भेसेर त कुन्न ठोला छासेलो भनेर भन्नुभएको छ हो। यसरी हामीले होइन जब हामीले अनि बुद्धको शरणमा जान्छौँ धर्मको शरणमा जान्छौँ सङ्घको जाँदाखेरि चाहिँ यसरी हामीले उहाँको होइन विद्वानहरूले होइन उहाँ कस्तो भने वर्षौँ तपाईँको जीवनभर उहाँहरूले चाहिँ बुद्धले भन्नुभएका देशना गर्नुभएका त्यो ग्रन्थहरू सूत्रहरू अध्ययन गर्नुभएर चाहिँ उहाँहरूले चाहिँ बुद्धमा त्यस्तो यस्तो प्रकारको कुनैमा तपाईँको न श्रावकमा न प्रत्येक बुद्धमा चाहिँ नभएका विशेषताहरू र गुणहरू चाहिँ बुद्धमा भएका उहाँले चाहिँ जान्ने भएर बुझ्नु भएर चाहिँ उहाँले चाहिँ लेख्नुभएको हो। त्यस कारण चाहिँ हामीले पनि कहिले कहिले चाहिँ बुद्धको शरणमा जान पाठ गर्दाखेरि चाहिँ यसरी बुद्धको चाहिँ गम्भीर ज्ञानहरू होइन र तपाईँको विपुल ज्ञानहरू चाहिँ हामीले चाहिँ बुझेर उहाँमा भएको बुझ्नुभयो भने चाहिँ राम्रो हुन्छ। बढी तपाईँको कस्तो भने बुद्धप्रति श्रद्धा र आस्था चाहिँ बढी तपाईँको चाहिँ जागिन्छन्। त्यस कारण यहाँ चाहिँ तोकबेठा वा नमसिङ सबचिङ ग्याछे कुङ वा कुन्तु सङ्घ भेसेर त कुन्न ठोला छासलो भन्नुभएको छ। अब उहाँ धर्मकृति भन्ने चाहिँ अनि कस्तो हो त भन्दाखेरि यो चाहिँ कस्तो भने बुद्ध स्वयंले अब एउटा ग्रन्थमा छ ग्रन्थमा के छ भने भगवान्ले भविष्यवाणी गर्नुभएका एउटा महापुरुष हो भनेर
जस्तो एउटा ग्रन्थ भन्नुभएको छ। कसरी भन्दाखेरि चाहिँ यहाँ के छ भने मुनि स्वयंले जम्पल चाहिँ तोक्पाले भन्नुभएको छ। मतलब मञ्जुश्रीको अनि धारणी जुन मञ्जुश्रीको जुन एउटा काया वाक चित्तको चाहिँ ज्ञान गुण सम्बन्धित जुन उहाँले देख्न गर्नुहुँदाखेरि चाहिँ त्यसको सँगसँगै एउटा के अब कुरा के निश्चय थियो भने अनि धर्मकृतिको बारेमा पनि एउटा उहाँले भन्नुभएको थियो। त्यसमा के छ भने सम्पूर्ण भाषामा चाहिँ हिगे धस्य तुमचुइङी ठोइ छोसो नम्बरटा फरो गोवा दोग्ने क्याङ थेसिन तुमचु आयाङटु भन्नुभएको छ। मतलब हो अक्षर ध भन्ने त्यहाँ त्योबाट चाहिँ एउटा तपाईँको शीलवान व्यक्ति अनि भारतको दक्षिण दिशातिर चाहिँ एउटा एकदमै शीलवान व्यक्ति अनि महापुरुष अनि जन्मिनुहुन्छ भन्नुभएको छ होइन। र उहाँ जन्मिनु भइसकेपछि उहाँले के गर्नुहुन्छ भन्दा उहाँ चाहिँ त्यति बेला चाहिँ यो प्रमाण यो लजिकल रिजनिङ सम्बन्धित होइन यो प्रमाण सम्बन्धी युक्ति सम्बन्धी चाहिँ उहाँ चाहिँ एकदमै विद्वान हुनुहुन्छ भन्नुभएको छ होइन। गोम्बुङजुङबे गुले क्याङ्स पण्डित नम्की चौरो किरुपा छुइके ठाकपा सिउँसो ठाकपा त्यो समयमा चाहिँ दक्षिण भारतमा चाहिँ विभिन्न असङ्ख्य पण्डितहरू मध्येमा चाहिँ उहाँ चाहिँ कस्तो भन्यो एउटा चाहिँ एकदमै महापण्डित भन्ने एउटा त्यस्तो चाहिँ हुन्छ भन्नुभएको छ होइन। गोम्बुङजुङकी गुले क्याङ पण्डित नामको चौरो क्युपी छुइके ठाकपा से धर्मकृति भनेको सम्पूर्ण भाषामा चाहिँ छुइके ठाकपा भन्छ धर्मकृति हो। से युसो ठाक भन्थे त केबु टुको तेम्बरलाई फेम्बा छाङबर चोबरलाई नेपाल नामकी ठुबो थोबो। त्यसरी चाहिँ उहाँहरूले उहाँ सँगसँगै अन्य 6 प्रकारका जुन एउटा पण्डितहरू पनि अनि पछि साधना गर्नु भएर भावना गर्नु भएर चाहिँ पछि उहाँहरू चाहिँ अनि हृदयशक्ति प्राप्त हुन्छ र उहाँहरूले पनि कस्तो भन्नु एउटा चाहिँ हृदय प्राप्त हुन्छ भन्नुभएको छ। ठुबो थोबो होस् से सबर लुङते सिंह उसरी भन्नुभएको छ है। अन्तखेरि उहाँ चाहिँ कस्तो भन्यो धर्मकृति भनेको चाहिँ एउटा साधारण पुरुष नभएर उहाँ चाहिँ एउटा बुद्धकै अनि भविष्यवाणीमा परेका चाहिँ एउटा महापुरुष हुनुहुन्छ हो। त्यस्तो उहाँले चाहिँ रचना गर्नुभएका परमाणुवर्तीका कार्यक्रममा चाहिँ स्तुति मौजले यसरी भन्नुभएको छ। यो चाहिँ अब सुरुवातमा मैले यसरी तपाईँहरूले भनेको। अब आजको विषय चाहिँ अनि धर्मनिरपेक्ष नैतिकताको मूल्य भन्ने विषयमा चाहिँ जाँदैछु। अब यहाँ के छ भने सम्पूर्ण भाषामा के थियो भन्दाखेरि श्वेताङ माडेवे साङचुक्य रिन्थाङ भन्नुभएको छ। उहाँले चाहिँ श्वेताङ माडेवे साङचुक्य रिन्थाङ भन्नुभएको छ। इङ्ग्लिसमा चाहिँ द सेक्युलर एथिक भन्छ। अब यहाँ नेपालीमा हामीले अनुवाद गर्दाखेरि चाहिँ धर्मनिरपेक्ष नैतिकताको मूल्य मतलब यसको भन्नुको तात्पर्य उहाँले चाहिँ यो किन भन्यो भन्दाखेरि चाहिँ हामी धर्ममा विश्वास गर्ने होस् नहोस् हैन धर्म स्वीकार्ने होस् नहोस् तर हामी सबैमा एउटा चाहना एउटा सामान्य चाहना के छ भन्दाखेरि चाहिँ सुखको चाहना सबैमा एक समान छ हैन। दुःखबाट मुक्त हुने चाहना पनि एक समान छन् हैन। त्यो धर्मले विश्वास गर्ने होस् नहोस् सबैले सुख चाहेको छ दुःख चाहेको छैन र सबै दुःखबाट मुक्त हुन चाहेको छ र शान्ति चाहेको छ अशान्ति चाहेको छैन। त्यो दृष्टिकोणले हेर्ने हो भने चाहिँ अनि मानवीय जुन गुणहरू हैन धर्ममा आधार नभएर जुन एउटा हामी एउटा सामान्य मानव भएको नाताले चाहिँ हामीमा तपाईँको हुनुपर्ने मानवीय गुणहरू चाहिँ हामीमा हुनुपर्छ भनेको। त्यो मानवीय गुणहरू चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ धर्मको आधारमै हुनुपर्ने कारण छैन। मानवीय जस्तै अब दया भन्ने हैन माया भन्ने प्रेम भन्ने करुणा भन्ने इत्यादिहरू हुन्छ तपाईँको होइन। यी कुराहरू कस्तो भने त्यो धर्ममा मात्रै त्यो व्याख्या गरेको होइन कि धर्ममा नभए तापनि एउटा मानवीय गुण चाहिँ हामीमा चाहिँ यीहरू चाहिँ हामीमा चाहिँ एउटा साधारण रूपमा चाहिँ हुनुपर्छ भन्नुभएको। यो त्यस्ता प्रकारका मानवीय गुणहरू हामीमा हुनको निम्ति चाहिँ धर्मको आधार लिनुपर्छ भन्ने छैन नि त। यो त कस्तो भने एउटा चाहिँ धर्मको मानोस् नमानोस् त्यो एउटा सबैको एउटा कस्तो भने साझा एउटा चाहिँ ऊ हो नि त हैन विशेषता गुण हो। त्यस कारण चाहिँ हो त्यस्तो प्रकारको एउटा कस्तो भने मानवीय हामी सम्पूर्ण मानवीयको साझा गुण
को मूल्य भन्नु खोजेको उहाँले चाहिँ अहिले होइन धर्मनिरपेक्ष नैतिकताको मूल्य भने त्यो हो धर्मको आधारमा नभइकन होइन धर्ममा विश्वास गर्ने नगर्ने दुवैको एउटा कस्तो भने साझा मानवीय गुणहरू चाहिँ हुनुपर्नेको मूल्य भनेको खास यो होइन श्वेत माटवे संचुक्यो रिन्ताङ शिष्ट आचरण हामीमा कस्तो कस्तो भने मानवीय शिष्ट आचरण चाहिँ कस्तो भने हामी सबैमा चाहिँ हुनुपर्छ किनभने एउटा मानव भएको नाताले भन्नुभएको उहाँले हुँदाखेरि यहाँ चाहिँ धर्मनिरपेक्ष नैतिकताको मूल्य अब यहाँ उहाँले भन्नुहुन्छ केही समयको अन्तरालमा मैले विभिन्न वैज्ञानिक साइन्टिस्टहरूसँग छलफल र बहस गरेका क्रमको आधारमा अनुभवहरूलाई लिएर सारा अंशमा भन्नुपर्दा पहिले संसारमा जनसङ्ख्या होइन 17 अर्ब भएका मध्ये 10 अर्ब जति मानिसहरूले धर्ममा आस्था छैन भनी प्रष्ट रूपमा भनिएको खबर चाहिँ कुनै महिना अगाडि पत्रिकामा छापिएको छ होइन भन्नुभएको छ उहाँले होइन कुनै महिना अगाडि चाहिँ पत्रिकामा पनि छापिएको छ उहाँहरूले त्यो अनुसन्धान गर्दाखेरि चाहिँ यो 17 अर्ब मध्ये धर्ममा विश्वास नगर्ने कुनै पनि धर्मको अनुयायी नभएको होइन त्यस्तो चाहिँ कतिजना छ होला भनेर उहाँले अनुसन्धान गर्दाखेरि चाहिँ उहाँले के भेटायो भन्दाखेरि चाहिँ 17 अर्ब मध्येमा चाहिँ 10 अर्ब जति मान्छेहरू चाहिँ धर्ममा विश्वास नगर्ने आस्था नराख्ने त्यस्तो पनि छन् भनेको यहाँ होइन अनि मैले यसपालि चाहिँ बिचबिचमा चाहिँ इङ्ग्लिसको वर्ड पनि राखेँ किनभने अस्ति भर्खरै हाम्रो यहाँहरूको तर्फबाट मलाई एउटा के सजेसन दिनुभएको थियो उहाँहरूले के भन्नु कहिले कहिले चाहिँ अब हामीलाई यो तपाईँले कहिले कहिले चाहिँ यो एकदमै नेपालीको चाहिँ एउटा कडा शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले अलिकति बुझ्नु गाह्रो हुँदो रहेछ त्यस कारण चाहिँ कहिले कहिले त्यो सँगसँगै इङ्ग्लिसको वर्ड पनि प्रयोग गरिदिनु होला भनेर भन्नुभएको त्यस कारण आज मैले चाहिँ अलिकति इङ्ग्लिस वर्ड पनि अलिकति प्रयोग गरेँ नि त विभिन्न वैज्ञानिक साइन्टिस्टहरूसँग छलफल र बहस गरेका क्रमको आधारमा अनुभवहरूलाई लिएर सारा अंश भन्नुपर्दा अहिले संसारमा जनसङ्ख्या 17 अर्ब भएका मध्ये 10 अर्ब जति मानिसहरूले धर्ममा आस्था छैन भने प्रष्ट रूपमा भनिएको खबर चाहिँ कुनै महिना अगाडि पत्रिकामा छापिएको छ होइन छापिएको छ 10 अर्बभन्दा बढी मात्रामा धर्ममा आस्था नभएका प्रसिद्ध छन् सब त्यो तपाईँको सबैले यसरी चाहिँ बुझिरहेको छ तसर्थ त्यस कारणले 10 अर्बभन्दा बढी मात्रामा भएका तिनीहरू 7 भागको 1 भाग भएकाले एक पक्षबाट भन्ने हो भने सङ्ख्या बढी नै हो होइन 70 अर्ब भन्दाखेरि त अब त्यसले 7 भाग पाऱ्यो भने त 1 भाग त धेरै बढी हो नि खास त भन्नुभयो उहाँले होइन 7 भागको 1 भाग भएकाले चाहिँ एक पक्षबाट भन्ने हो भने सङ्ख्या बढी नै हो होइन धर्ममा आस्था नभएका मानिसहरूको सङ्ख्या चाहिँ बढी नै हो भन्नुभयो उहाँले दोस्रो पक्षबाट भन्दाखेरि तिनीहरू पनि मनुष्य नै हुन् होइन तिनीहरू पनि मनुष्य नै हो मानव नै हो तपाईँको होइन दुःख नचाहने र सुखको चाहना भएको एक समान हुन् होइन दुःख नचाहने र सुखको चाहना भएको एक समान धर्ममा आस्था भएकाहरूका बिचमा पनि अब यहाँ हेर्नुहोस् है यहाँ के छ भने भन्नु खोजेको चाहिँ धर्ममा आस्था नभएका मानिसहरूले सामान्य साझा मानवीय गुण होइन दया माया प्रेम करुणा यस्तोमा चाहिँ उनीहरूलाई ध्यानै दिएको छैन त्यो चाहिँ एउटा कुरो भयो है त्यो मात्र होइन कि धर्ममा विश्वास राख्ने मान्छेहरूभित्र पनि भन्नु यहाँ भित्र पनि धर्ममा आस्था भएकाहरूको बिचमा पनि मैत्री करुणा प्रेम दया माया भन्ने आदिमा चाहिँ त्यति बढी ध्यान दिने छैन र अभ्यास नगर्ने मानिसहरू पनि धेरै छन् त्यो चाहिँ पक्का नै हो होइन हामीले किनभने अब पाठ पूजा त हामी गर्छौँ होइन सधैँ हामीले होइन अब सिमजेन थम्जेन देवा त देवी कतिसम्म हामी पढ सबैले हामी प्रायः सब पढिरहेको छौँ तर वास्तविक रूपमा चाहिँ त्यति बेला होइन सम्पूर्ण प्राणीलाई कल्पना गरिकन होइन त्यो प्राणीप्रति चाहिँ मैत्री भावना जगाउने भावना अलिकति गर्नुपर्ने हो खास हो भने त्यो पढ्नुभन्दा अगाडि चाहिँ
एकछिन यसो होइन अब त्यो चार ब्रह्म विहारको पार गर्दाखेरि चाहिँ हामी लामा होस् होइन तपाईँको गृहस्थी होस् सबै बुद्धको अनुयायीहरूले सधैँ जुन एउटा दैनिक रूपमा चार असीम प्रार्थना गर्ने जुन एउटा पाठ छ नि त्यो पाठ गर्नुभन्दा अगाडि खास हो भने चाहिँ एकछिन हामी यसो बसेर चाहिँ अनि हाम्रो अगाडि पछाडि दायाँ बायाँ वरिपरि होइन सबै प्राणीहरूलाई चाहिँ एकछिन हामीले चाहिँ आफ्नो कल्पनामा ल्याएर चाहिँ एकछिन ध्यान गर्नुपर्ने हुन्छ खास हो भने तरिका त्यो हो है। अनि त्यसरी ध्यान गरिसकेपछि चाहिँ मनुष्य मात्र नभएर अनि 6 जगतका प्राणीहरू होइन देव प्राणी असुर प्राणी नरक प्राणी पशु प्राणीहरू होइन ती समेतहरू तिनीहरू पनि अहिले हालको लागि चाहिँ मेरो कल्पनामा मनुष्यको रूपमा छ सम्झेर चाहिँ हामी सबै एकसाथ छौँ भन्ने भावना गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अनि बल्ल होइन समस्त प्राणीहरू प्रति चाहिँ अनि मैत्रीको भावना जगाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ नि बल्ल सेम्जेन थम्चे देवतङ देवी युतङ देम्बर ख्युर्ची भन्ने पाठ चाहिँ गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब प्रायः हामीहरूले के गर्छौँ भन्दाखेरि फरर पढ्छौँ कल्पना गरेको हुँदैन होइन भावना गरेकै हुँदैन होइन त्यो कस्तो भने एउटा दैनिक एउटा कार्य हो बदल होइन त्यो त्यति मात्रै भएकिन तर कस्तो भने हामीले खास चाहिँ त्यो भावना गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ प्रथम त्यो पहिलो पङ्क्ति पढ्दाखेरि चाहिँ समस्त प्राणीप्रति मैत्री भावना जगाउनु पर्ने हुन्छ र सेम्चेन थम्चे दुङ्गल कि जुन ठाउँबाट छुर्ची भन्ने बेलामा चाहिँ सम्पूर्ण प्राणीप्रति चाहिँ करुणाको भावना जगाउनु पर्ने हुन्छ खास हो भने होइन। त्यसपछि चाहिँ सेम्चेन थम्चे दुङ्गल मेपे देवतङ मिटव छुर्ची भन्ने तेस्रो पङ्क्ति पढ्दाखेरि चाहिँ हामीले चाहिँ समस्त प्राणीप्रति प्रसन्न भावना जगाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ मुदिता भन्छ सरल भाषामा चाहिँ प्रसन्न भावना खुसीको भावना जगाउनु पर्ने हुन्छ। त्यसपछि लास्टमा चाहिँ सेम्चेन थम्चे निरिङ छक्दङ येतङ ठब्यो ताङम ल नेबर खुर्ची भन्दाखेरि चाहिँ समस्त प्राणीप्रति अनि उपेक्षा भावना इक्वानिमिटी भन्छ इङ्ग्लिस भाषामा इक्वानिमिटी सबै इक्वल होइन सबै हामी सबै के हो त अहिले कस्तो भने आफ्नो कर्मले गर्दाखेरि चाहिँ कुनै पशुको रूपमा कुनै नरक प्राणीको रूपमा कुनै प्रेत प्राणीको रूपमा कुनै देवताको रूपमा कुनै असुरको रूपमा छ। तर ती सबैको मूल चाहना के हो त सबै एउटै हो अघि भन्नुभएको जस्तो होइन सुखको चाहना दुःखबाट मुक्त हुने चाहना त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामी 6 जगतका प्राणीहरू हामी मनुष्य मात्रै होइन कि 6 जगतका प्राणीहरू हामी सबै एक समान हौँ हुँदाखेरि चाहिँ त्यस्तो प्रकारले सोच्दाखेरि के हुन्छ भने हाम्रो विचार चाहिँ एकदमै फराकिलो हुन्छ एकदम ब्रोड माइन्ड हुन्छ तपाईँको न ब्रोड थट हुन्छ जति हाम्रो यो सोचाइ चाहिँ एकदमै ब्रोड छ भने एकदमै तपाईँको चाहिँ फराकिलो छ भने त्यति हाम्रो दृष्टिकोण पनि सबै एक समान भइरहेको हुन्छ त्यो स्वाभाविक कुरा हो चाहिँ खास हो भने हामीले यहाँ भन्नु खोजेको है पाठ पूजा हामी गर्छौँ तर त्यसको साथसाथै चाहिँ कस्तो भने अलिअलि चाहिँ हामीले त्यो मेडिटेसन पनि गर्नुपर्ने धेरै तपाईँको जरुरत हो सुन नपढेर नि पहिला पढ्नुभन्दा अगाडि एकछिन भावना गर्ने होइन सबै प्राणीहरू होइन आमा कस्तो भने मेरो बुबा आमा नभएको छैनन् होइन अहिले हालको लागि मात्र हामी नचिनेको जस्तो मात्रै हो तर वास्तवमा हो भने सबै प्राणी मेरो आफन्त नै हो भन्ने खालको भावना चाहिँ जगाउन सक्नु पनि धेरै राम्रो हुन्छ। तर यहाँ के थियो भने धर्ममा आस्था भएकाहरूको बिचमा पनि मैत्री करुणा आदिमा त्यति बढी ध्यान दिने छैन र अभ्यास नगर्ने मानिसहरू धेरै छन् होइन र धर्ममा आस्था नभएका मानिसको त भन्नै पर्दैन हुनु पनि हो नि जब धर्ममै हामी होइन अब आस्था गर्ने मान्छेहरूमा पनि त्यो मानवीय साझा गुणहरू होइन समस्त प्राणीप्रति कस्तो भने एउटा निष्पक्ष दया निष्पक्ष प्रेम निष्पक्ष करुणा भन्ने जुन एउटा मानवीय गुण पनि हामीमा छैन भने अब त्यो के भन्छ धर्ममा आस्था गर्ने मान्छेमा त भन्नु पर्दैन त भन्नु खोज्छु यहाँ। अब धर्ममा आस्था नगर्ने मान्छेहरूको भनाइ के छ भन्दाखेरि यहाँ उनीहरूको भनाइ के छ त भन्दाखेरि मैत्री एवं करुणा आदि त धर्मको अभ्यास हो होइन अभ्यास हो धर्मको प्र्याक्टिस हो त्यो त हामीले त धर्मप्रति श्रद्धा नभएकाले होइन फेथ नभएकाले चाहिँ मैत्री करुणाको आवश्यक नै छैन भन्ने गर्छन् उहाँहरूले होइन हामी त कस्तो भने कुनै पनि धर्ममा आस्था राख्दैनौँ होइन हामीले धर्मको जरुरत छैन किनभने धर्म यो लभ एन्ड कम्प्यासन भनेको कस्तो भने यो धार्मिक मान्छेहरूको लागि मात्र हो हाम्रो लागि होइन भन्ने गर्छन् उहाँहरूले होइन हामीलाई त धर्मप्रति श्रद्धा नभएकाले मैत्री करुणाको आवश्यक नै छैन भनेर ध्यानै नदिएर चाहिँ अलग रहन्छन् उनीहरू
हैन। हो त्यसरी अलग रहेका फलस्वरूप के हुन्छ त अनि तनाव, उनीहरूमा बढी तनाव हुन्छ हैन। तब यसो हेर्नुहोस् त है, धर्ममा आस्था राख्ने मान्छे र धर्ममा आस्था राख्ने मान्छेमा नि तपाईँको चाहिँ यसो हेर्नुहोस् त तपाईँले, यसो कहिलेकहिले उनीहरूमा बढी तनाव हुन्छ, एक्लोपन बढी हुन्छ उनीहरूमा हैन। एक्लोपन, तनाव हैन, एकदम फ्रस्ट्रेसन थरीथरीको होइन तपाईँको त्यो बढी हुन्छ उनीहरूको। यहाँ त्यसरी अलग रहेका फलस्वरूप परिणाम के हुन्छ त दुःखीको साथ बस्नुपर्ने हुन्छ भनौँ न। तनाव, एक्लोपन हैन, तपाईँको थरीथरीको अनि फ्रस्ट्रेसनहरू आइरहने हैन, थरीथरीका विकल्पहरू आइरहने त्यस्तो हुन्छ तपाईँको भन्नु खोज्छु यहाँ। त्यस कारणले तसर्थ धर्ममा आस्था हुने र नहुने जोसुकैले पनि जसलाई पनि सुखी जीवन हैन, तपाईँको सुखी जीवन र शान्तिको जीवन चाहिन्छ भने दया भन्ने, धैर्य भन्ने, सहिष्णुता भन्ने, क्षमाशीलता भन्ने हैन, तपाईँको टलरेन्स हैन, अनि मैत्री, करुणा र शिष्ट आचरण आदि चाहिँ गुणहरू पनि चाहिने सम्बन्धमा परिचय गराउनु अति आवश्यक छ। त्यो चाहिँ पक्का नै हो हैन। हो यी कुराहरू चाहिँ कस्तो भने अब बुझ्ने मान्छेहरूले चाहिँ हेर यी सबै कुराहरू चाहिँ त्यो धर्मको आधारमा भनेको होइन कि यी कुरा त एउटा मानवीय गुण हो। मगर त्यो हामी मानव भएकोहरू चाहिँ एउटा मानवता, मानवीय गुणहरू चाहिँ हामी सबै हुनुपर्छ। त्यो चाहिँ धर्मको कुरा होइन भन्ने खालको चाहिँ हामीले चाहिँ बुझ्न सक्नुपर्छ अब हैन। शिक्षा आदि चाहिँ गुणहरू चाहिँ पनि चाहिने सम्बन्धमा चाहिँ परिचय गराउन अति आवश्यक छ उहाँको होइन, उहाँको भन्नु खोजेको। त्यसैले विशेष धर्मको आस्थासँग असम्बन्धित हैन, सम्बन्ध रहित मानवको शिष्ट आचरणको मूल्यलाई उत्तरोत्तर तपाईँको होइन फैलाउनुपर्छ होइन। अब तपाईँको डेभलप गर्ने, इन्क्रिजिङ गर्ने, उत्तरोत्तर गर्न अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो उहाँले भन्नुभएको है, अत्यन्त महत्त्वपूर्ण रहेको छ। अङ्ग्रेजी भाषामा यसलाई के भन्छ, सेक्युलर एथिक भन्छ। अङ्ग्रेजी भाषामा चाहिँ सेक्युलर एथिक होइन। सम्बोट भाषामा छोता माटेवे सङ्चुक्यो रिन्थाङ, द भ्याल्यु अफ सेक्युलर एथिक होइन। त्यसपछि अनि नेपाली भाषामा चाहिँ धर्मनिरपेक्ष तपाईँको नैतिकता भन्ने चाहिँ हो। यहाँ धर्मनिरपेक्ष नैतिकताको भनेको विशेष धर्मसँग असम्बन्धित होइन, सम्बन्ध रहित शिष्ट आचरणको बारेमा चर्चा गरेको। अब शिष्ट आचरण भनेको कस्तो भने अघि मैले भनिसकेँ मानवीय गुण हो। पछि यी मानवीय गुण शिष्ट आचरण चाहिँ धर्म गर्ने होस् नगर्नु सबैमा तपाईँको चाहिँ बराबर हुनुपर्ने चाहिँ एकदम ठुलो कुरा हो। त्यो भन्नुको तात्पर्य विशेष धर्म नभएको अर्थ नभई, धर्म छैन भनेको होइन कि, त्यो भन्नुको तात्पर्य चाहिँ विशेष धर्म नभएको अर्थ नभई त्यो गुण, त्यो मानवीय गुण त सबै धर्मका मूल आधार नै हो नि। त्यो त होइन, इसाई होस्, मुस्लिम होस्, हिन्दू होस्, तपाईँको होइन जैन होस्, सिख होस्, सबै धर्मका मूल आधार हो त्यो होइन। शिष्ट आचरण भन्ने चाहिँ पोलाइटनेस भन्ने चाहिँ त्यो हो। त्यो ह्युमन पोलाइटनेस भन्नु कस्तो भने त्यो चाहिँ कस्तो भने सबैको एउटा कस्तो चाहिँ सबै धर्मका मूल आधार नै हो त्यो भनेको चाहिँ है। आधार हो। धर्मसँग असम्बन्धित शिष्ट आचरणको मूल चाहिँ मैत्री करुणामा आधारित छन्। लभ एन्ड कम्प्यासनमा चाहिँ आधारित छ भन्नुभएको होइन, आधारित छन्। मैत्री करुणा मनुष्यमा स्वभावतः नेचुरली तपाईँको विद्यमान छ होइन। हामी सम्पूर्ण तपाईँको प्राणीमा यो प्रेम भन्ने, दया भन्ने, ममता भन्ने यी सबै कस्तो भने एउटा यो मानवीय गुण चाहिँ हाम्रो नेचुरली हामीसँग तपाईँको छ। जन्मजातदेखि नै हामीसँग चाहिँ त्यो बिउको रूपमा भनौँ होइन, अथवा सुवादको रूपमा हामीसँग छँदैछ त्यो भन्नुको उहाँले हो। मैत्री करुणा चाहिँ मनुष्यमा चाहिँ स्वभावतः नेचुरली हामीसँग छ, विद्यमान छ भनेको। अब सबै मनुष्यहरू आमाबाट जन्मेको हुन्। हामी सबै तपाईँको चाहिँ आमाको कोखबाट जन्मेको हो होइन, हौँ। सबै मनुष्यहरू आमाबाट जन्मेका हुन् र माता पिता दुई र विशेष तपाईँको आमाको माया ममताको छत्र छायामा हुर्केका हुन्। हामी सबै तपाईँको कस्तो भने बुबा आमा मध्येमा चाहिँ विशेष तपाईँको चाहिँ अनि आमाको होइन तपाईँको चाहिँ कृपालु आमाको चाहिँ माया ममताको छत्रको छायामा हामी हुर्केको हुन्। त्यो चाहिँ पक्का नै हो होइन। तसर्थ हाम्रा जीवन सुरु भएकोदेखि केही वर्षसम्म चाहिँ माताको माया ममता र स्नेहको आश्रय नलिइकन आत्मनिर्भर हुन सक्दैन। त्यो चाहिँ पक्का नै होइन। जबसम्म तपाईँको त्यो नानीहरू हामीहरू कस्तो भने तपाईँको
आफ्नो खुट्टामा उभिनु सक्दैनन् तबसम्म चाहिँ हामी चाहिँ आमाकै तपाईँको माया ममतामा आश्रय लिनुपर्ने हुन्छ र आमाको स्नेहमा हामीले आश्रय लिनुपर्ने हुन्छ होइन। आमाकै तपाईँको दया मायामा आश्रय लिनुपर्ने हुन्छ। हुन त चाहिँ आमाको दया माया तपाईँको माया ममताको आश्रय लिए बिना चाहिँ हामी चाहिँ आफ्नो खुट्टामा उभिन सक्दैनौँ। त्यो भन्नुको यहाँ है माताको माया ममता र स्नेहको आश्रय नलिइकन होइन आमाको उसमा डिपेन्ड नभइकन चाहिँ आत्मनिर्भर हुन सक्दैन होइन। सेल्फ रिलायन्ट हुन सक्दैन भनेको यहाँ इङ्ग्लिसमा चाहिँ सेल्फ रिलायन्ट भन्छ तपाईँको आत्मनिर्भर हुन सक्दैन। त्यस अवधिको त्यस समयको त्यस टाइमको होइन त्यस अवधिको वेदनाहरू फिलिङ्सहरू त्यस होइन त्यति बेलाको होइन आमा र अनि पुत्र पुत्रको जुन एउटा फिलिङ हो त्यस अवधिको वेदनाहरू फिलिङ्सहरू चाहिँ हाम्रो रगतभित्र चाहिँ समाएको हुन्छ होइन। तपाईँको बुझ्नु भएको त्यति बेला चाहिँ भनेको होइन त्यस अवधिको त्यस समयको चाहिँ वेदनाहरू फिलिङ्सहरू चाहिँ हाम्रो तपाईँको रगतभित्र समाएको हुन्छ भनेको। हाम्रा सारा जीवनको समयमा जति तपाईँको चाहिँ अनि अरूबाट माया प्रेम दया होइन मैत्री एवं करुणा चाहिँ जति हामीमा तीव्र रूपमा छ भने होइन तपाईँको एकदम स्ट्रङ रूपमा चाहिँ तीव्र र बाहिरबाट चाहिँ दया माया र मैत्री करुणाले युक्त भएको परिवार छ भने सबै मानस सुख हुन्छ। त्यो परिवारको सबै सदस्यहरू चाहिँ एकदम सुख हुन्छ। जुन परिवारमा तपाईँको चाहिँ यी कुराहरू होइन यो दया माया होइन प्रेम करुणा इत्यादि यी कुराहरूको जुन एउटा युक्तले चाहिँ परिवार छ भने चाहिँ त्यस समयमा चाहिँ परिवारको सबै सदस्यहरू एकदम सुख शान्तिले जिरहेको हुन्छ। त्यति बेला कस्तो माहौल नै एकदम कस्तो पनि चाहिँ सुख शान्तिले भइरहेको हुन्छ भन्नु खोज्छु। यहाँ बाहिरबाट दया माया र मैत्री करुणाले युक्त परिवार छ भने सबै ती परिवारका सब मानिसहरू चाहिँ सुख हुन्छन् शान्तिसँग बस्नु सक्छ। यदि परिवारभित्र चाहिँ होइन त्यहाँ तपाईँको होइन शान्तिको माहौल छैन एकअर्कासँग झगडा गरिरहेको छ एकअर्कासँग होइन तपाईँको शङ्का गरिरहेको छ एकअर्काले तपाईँको हेपिरहेको छ तपाईँको न कुरा काटिरहेको छ भने चाहिँ अनि त्यहाँबाट तपाईँको अनि अशान्ति फैलिन्छ तपाईँको होइन। त्यस कारणले भन्नु खोज्छु यहाँ यदि परिवारभित्र माया ममता दया करुणा छैन भने अर्बौँ खर्बौँ पैसा भए पनि कुनै सुख शान्ति नभएका सबैले स्पष्टमा जानेको छन्। हुनु पनि हो नि जुन मानिसमा तपाईँको मनभित्रबाट नै उसलाई होइन सुख छैन शान्ति छैन भने चाहिँ त्यो मान्छेको तपाईँको अर्बौँ खर्बौँ पैसा भएको धनी मान्छे भए तापनि त्यसले के पनि त्यसले त सुख शान्ति दिँदैन नि पैसाले त। त्यसको भन्नु खोजेको होइन यदि मनभित्रबाट सन्तुष्ट छैन होइन सुख छैन शान्ति छैन भने चाहिँ सगुन छैन भने चाहिँ जति धनी मान्छे भए तापनि त्यसले के फाइदा हुँदैन हो। दया करुणा छैन भने अर्बौँ खर्बौँ पैसा भए पनि कुनै सुख शान्ति नभएको सबैले स्पष्ट रूपमा जानेका छन्। र उहाँले मैले सधैँ यस्तो भन्ने गर्छु सुख शान्ति नभएका धनी मान्छेहरूलाई हेर्ने हो भने हातको औँलाहरूमा होइन हातको औँलाहरूमा हिराको अङ्गुठी लगाएको होइन चारै त 10 अङ्गुठी होइन 10 तपाईँको औँलामा नै हातको औँलाहरूमा हिराको अङ्गुठी लगाएर त्यसलाई मोही खाए पनि त्यो हिराको अङ्गुठीले दुःखमा साथ दिने र आफूले सान्त्वना दिने कदापि गर्दैन किनभने त्यो निर्जीव वस्तु हो होइन। अहिलेको दया करुणा माया ममता भनेको त एउटा जीवधारी प्राणीभित्र हुनुपर्ने कुरा हो नि त्यो त। हुन गर्दा अब त्यो अङ्गुठीमा त त्यस्तो कुनै पनि हुँदैन त्यहाँ भन्नु खोज्छ। हातको औँलाहरूमा हिराको अङ्गुठी लगाएर त्यसले उसले होइन दुःख पर्दा चाहिँ मोही खाए तापनि त्यो हिराको अङ्गुठीले चाहिँ उसलाई दुःखमा साथ दिने र आफूले सान्त्वना दिने कदापि गर्दैन उसले किनभने त्यो निर्जीव वस्तु हो त्यो त भन्नु खोजेँ होइन यहाँ भन्नु खोजेँ यहाँ तपाईँको दिँदैन। र त्योभन्दा त बरु कुकुर र बिरालो पालेको छ भने त्यसले आफू दुःखी हुँदा त्यसको अनुहारमा हेरेर माया गर्यो भने उसले पनि हाम्रो हातलाई चाट्ने गर्दछन्। त्यो सबै हामी अनुभव छन् होइन। तपाईँ यसो हेर्नुहोस् त है आफूले पालेको कुकुरहरूलाई होइन त्यो के भन्छ बिरालोहरूले चाहिँ हामीले होइन आफू एकदम एउटा दुःखी भएको बेलामा चाहिँ त्यो कुकुरहरूले माया गरेर होइन यसो गरे भने उसले पनि हामीले होइन तपाईँको हात चाट्ने गर्छ नि त। अन्तखेरि उसले थाहा हुन्छ कि तपाईँको बिचरा मेरो मालिक दुःखी मर्छ भनेर उसले पनि अलिकति माया गरेको टोकाल्छ त्यो पक्कै हुन्छ यहाँ त्यो भन्नु खोज्छु यहाँ। त्योभन्दा त बरु
कुकुर बिरालो पालेको छ भने त्यसले आफू दुखी हुँदा त्यसको अनुहारमा हेरेर माया गर्यो भने उसले पनि हाम्रो हातले चाट्ने गर्दछन् र पुच्छर हिलाउने आदि मायाको अभिव्यक्ति देखाउँछ उसले पनि। जब हामीले उसलाई माया गर्छौँ तब उसले पनि हामीले त मायाको अभिव्यक्ति देखाउँछ। त्यो भनेको यहाँ मायाको अभिव्यक्ति देखाउँछन्। चराक जाति कुकुरहरूले हामी मानिसका केही हालतहरू अलिक बुझिरहेका हुन्छन्। उसले कुकुरले पनि होइन हाम्रो साइकोलोजी उसले देखिरहेको हुन्छ कि मेरो मालिक खुसी छ कि दुःखी छ, उसले पनि यसो थाहा पाइरहेको छ कुकुरहरूले पनि। चलाक जाति कुकुरहरूले हामी मानिसका केही हालतहरू अलिक बुझिरहेका हुन्छन्। जस्तै घरको मालिक काम गर्न बाहिर गएर घरमा फर्किँदा मन दुःखी छ भने सायद कुकुरले अलि थाहा पाएको जस्तो हुन्छ। त्यो पक्कै हो। र पुच्छर हिलाउने, जिब्रोले चाट्ने, आवाज पनि सानो सानो गरी विभिन्न तपाईँको चाहिँ व्यवहारको माध्यम उसले चाहिँ विशिष्ट अनि मालिकलाई चाहिँ सान्त्वना दिएको जस्तो गर्छन् मैले। त्यो पक्कै नै हो होइन। उसलाई थाहा हुन्छ कि आज मेरो मालिक चाहिँ दुःखी रहेछ, उसले चाहिँ अनि अलिकति माया होइन बिचरा उसले अलिकति अब सान्त्वना दिने खालको चाहिँ उहाँले गर्नुहुन्छ। कुकुरहरू पनि व्यवहारको माध्यम चाहिँ विशिष्ट सान्त्वना दिएको जस्तो गर्छन्। फेरि मालिक रिसाएको बेला होइन, मालिक रिसाएको बेला चाहिँ घरको कुकुरले पनि मालिकदेखि टाढा बसेको हुन्छ। उसलाई थाहा हुन्छ कि आज ऊ मुड अफ छ भनेर। यस्तो त्यस्तो तपाईँको के हुन्छ है त। र कुकुर र बिरालोहरू पशु भए तापनि तिनीहरूलाई माया ममताको वेदना रहेको छ, लभ एन्ड कम्प्यासनको फिलिङ रहेको छ उनीहरूले पनि। किनभने जीवधारी हो, प्राणी हो, अघि भनेको जस्तो होइन। उसले पनि सुख चाहेको छ, उसले दुःख चाहेको छैनन्। उनीहरूले त्यो हिसाबले चाहिँ उसलाई पनि तपाईँको चाहिँ एउटा शान्ति र सुख र प्रेम खोजिरहेको हुन्छ। त्यो भनेको यहाँ हो। कुकुर र बिरालोहरू पशु भए तापनि तिनीहरूले माया ममताको वेदना रहेको छ, फिलिङ रहेको छ। हामीले उता दया माया गरियो भने उनीहरू पनि अति खुसी हुने गर्छन् होइन। र हामी दुःखी हुँदा पनि उनीहरूले हामीलाई माया गर्न जानेको हुन्छ। एउटा पशु भए तापनि उनीहरूले जानेको हुन्छ। त्यसको अतिरिक्त निर्जीव धन सम्पत्तिले होइन तपाईँको निर्जीव तपाईँको धन सम्पत्तिले हाम्रो मानसिक दुःख पीडाले केही पनि गर्न सक्दैन। त्यो तपाईँहरूको आफ्नो अनुभव होइन, हामी सबैले अनुभव त्यो हामी सबैको एउटा अनुभव मात्र छ नि तपाईँको होइन। निर्जीव धन सम्पत्तिले चाहिँ हामीलाई त्यो मानसिक पीडा दुःख कष्ट हुँदै गरेर चाहिँ उसले के हुन सक्दैन। अब त्यो धन सम्पत्तिले चाहिँ एउटा शारीरिक तपाईँको दुःख पीडा चाहिँ उसले गर्नु सक्छ होइन। अब बिमार सिमार हुँदाखेरि त्यो धन सम्पत्तिले हामीले डक्टर देखाउने इत्यादि सबै गर्नु सक्छन्। तर यो मानसिक पीडालाई चाहिँ तपाईँको साथ उसले चाहिँ के गर्नु सक्दैन। त्यो मानसिक पीडाहरूलाई चाहिँ त्यो हटाउनको निम्ति चाहिँ हाम्रो मनभित्रबाट नै तपाईँको सोच बदल्नु पर्छ। जबसम्म हाम्रो मनभित्रबाट सोच हाम्रो यो चेन्ज हुँदैन तबसम्म चाहिँ गाह्रो हुन्छ। त्यो भन्नु खोजेको। त्यसको अतिरिक्त निर्जीव धन सम्पत्तिले हाम्रो मानसिक दुःख पीडालाई चाहिँ केही पनि गर्न सक्दैन भनेको होइन। यही सम्बन्धी मैले फेरि उहाँको लोक शान्तिको मार्ग निर्देशन नामक किताबबाट चाहिँ टिप्पणी मैले गरेर मैले ल्याएको छु यहाँ। उहाँले यो मैले अनुवाद गरिसकेको छु। किताब चाहिँ हाम्रो सम्पूर्ण भाषामा चाहिँ जिग्देन सिधे लम्दन भन्छ। यसको नेपालीमा चाहिँ लोक शान्तिको मार्ग निर्देशन भन्ने किताब। त्यो किताबबाट मैले चाहिँ टिप्पणी गरेर ल्याएको यहाँ के छ। यहाँ म त्यो किताबमा उहाँले के भन्नुभएको छ भने आफ्नो अनुभवद्वारा भन्ने हो भने हामी सबैले रिस्कको अनुभव गरेका छौँ होइन। हामी सबैमा छ रिस्कको अनुभव होइन। रिस्कको अनुभव छ, लोभको अनुभव छ होइन, डाहाको अनुभव छ, थरीथरीको हाम्रो चाहिँ कसो भने नकारात्मक सोचको अनुभव छ, हामी सबैमा छ। गरी आफ्नो अनुभवद्वारा भन्ने हो भने हामी सबैले रिस्कको अनुभव गरेका छौँ। एक दिन झै झगडा भएर क्रोध गरेको छ भने त्यो दिन चित्त अलिक दुखेको हुन्छ, मन दुखिरहेको हुन्छ होइन। र फेरि एक दिन घनिष्ठ मित्रसँग एकदमै त मन मिल्ने होइन मित्रसँग घनिष्ठ मित्रसँग चाहिँ भेट भएर राम्रो कुराकानी गर्न पाइयो भने त्यो दिन मन पनि शान्तिसँग रहन्छ, एकदम मुड अन भइरहेको हुन्छ होइन। आफू दुःखी परिरहेको बेलामा चाहिँ एकदमै घनिष्ठ मित्र होइन मिलेर चाहिँ उसले एकदमै राम्रो कुराहरू गर्दाखेरि चाहिँ अनि आफू पनि मन एकदम शान्ति भइरहेको हुन्छ होइन। र लडाइँ झगडा भएर रिसले मन विचलित भएको छ भने खाना खाएमा त्यति स्वाद नभएको जस्तो हुन्छ होइन। मिठो खाना खाए तापनि त्यति बेला उसले स्वादै हुँदैन, उसको एकदम त्यो मन सबै रिसमा गइरहेको हुन्छ कि त्यो रिसको बेलामा चाहिँ मिठो खाना खाए तापनि ऊ स्वादै हुँदैन त्यहाँ। त्यो भन्नु खुसी यहीँ हो। लडाइँ झगडा भएर रिसले
मन डाउनडोल भएको छ भने खाना स्वादिलो खाना खाए तापनि त्यति स्वाद नभएको जस्तो हुन्छ। मैत्री एवं प्रेमभरि स्नेहले भरेका हैन, मैत्री एवं प्रेमभरि स्नेहले भरेका एक मान्छेसित भेट हुँदा खानपान राम्रो नभए पनि मनमा तपाईँको सुकुन र शान्त हुने हामी सबैले स्पष्ट रूपमा अनुभव गरेका छौँ हैन। त्यति बेला चाहिँ एकदमै आफूलाई दया गर्ने हैन, माया गर्ने, ममता देखाउने मान्छेसँग भेट हुँदाखेरि चाहिँ खाना नमिठो भए तापनि उसले केही पनि हुँदैन, मन एकदम उसले सकुन भइरहेको हुन्छ, किनभने राम्रो मान्छे भेटेको उसलाई, त्यो भन्नु खोजेँ है। हो, मैत्री एवं प्रेमभरि स्नेहले भरेका एक मान्छेसित भेट हुँदा खानपान राम्रो नभए पनि मनमा सकुन र शान्त हुने हामी सबैले स्पष्ट रूपमा अनुभव गरेका छौँ हैन। उदाहरण, कुकुर र बिरालो जस्तो एक पशु भए पनि त्यसलाई गाली गरियो भने कुकुरको पनि बस्ने तरिका भिन्दै हुन्छ र कुकुरलाई खाना दिनु र हातले स्नेह माया गरियो भने उसले अर्कै व्यवहार देखाउनु निश्चय छ र कुकुरले पनि खाना मात्रमा महत्त्व दिँदैन हैन। कुकुर र बिरालो जो भए पनि त्यसले माया स्नेह गरियो भने धेरै खुसी हुने गर्छन् र मानव मात्र नभई पशुले पनि प्रेम माया तथा स्नेहले मन पराउँछन्। हो, यो सकारात्मक कुराहरू, यो पोजिटिभ कुराहरूमा चाहिँ मान्छे मात्रै होइन कि पशुले पनि मन पराइरहेको हुन्छ भन्नु खोजेको यहाँ है। तसर्थ त्यस कारणले माया ममता वा मैत्री भनेको हामी सबैमा सहज रूपमा भएको हुन्छ, स्वाभाविक रूपमा जन्मजातदेखि नै भएको हुन्छ भन्नु खोजेँ है। मैत्री करुणामा पनि दुई प्रकारको हुन्छन्। मैले सधैँ यस्तो भन्ने गर्छु हैन, उहाँले इङ्ग्लिस भाषा बायोलोजिकल फ्याक्टर भनेर उहाँले प्रयोग गर्नुभएको छ हैन। बायोलोजिकल फ्याक्टर भन्दाखेरि जैविक कारक, नेपालीमा चाहिँ जैविक कारक भन्छ हैन, इङ्ग्लिसमा चाहिँ बायोलोजिकल फ्याक्टर। जैविक कारक कायको स्कन्दको अंश माध्यम भन्नाले भन्नु खोजेको छ भने सबभन्दा पहिला जब हामी नानीको अवस्थामा हुँदाखेरि हैन, बाल्यकाल अवस्थामा हुँदाखेरि चाहिँ जब हामी 1-2 वर्षको हुँदाखेरि चाहिँ हाम्रो तपाईँको होइन आमाको जुन एउटा हामी एउटा हाम्रो यो शरीर कस्तो भने एउटा आमाको होइन एउटा चाहिँ शारीरिक शरीरको एउटा अंश हो नि त हामी गरी हो। त्यो आमाको कस्तो भने एउटा शरीरको चाहिँ अंश भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो बायोलोजिकली त्यो फ्याक्टर तपाईँको उहाँको जुन एउटा आमाको चाहिँ एउटा शरीरको अंश भएको कारण चाहिँ त्यो आमाको शरीरको अंशको माध्यम चाहिँ आफू स्वयं पनि जति हामीमा तपाईँको आमाबाट होइन तपाईँको माया ममता स्नेह प्रेम पाएको छ नि त्यस्तै प्रकारले भनेको यहाँ जसरी तपाईँको चाहिँ जैविक कारक कायस्कन्दको अंश माध्यम आफू स्वयं मैत्री करुणाको द्वारा हुर्केको कारणले गर्दाखेरि होइन आमाको होइन माया ममताको द्वारा चाहिँ हुर्केको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई पनि अरू सत्वले अरू प्राणीलाई चाहिँ मैत्री करुणा गर्ने क्षमता चाहिँ स्वभावतः भएको हुन्छ अरे बुझ्नु। बायोलोजिकली तपाईँको भने कस्तो भने यो जैविक तपाईँको चाहिँ सहज रूपमा चाहिँ कस्तो भने एउटा बायोलोजिकली के हुन्छ भने सबभन्दा पहिला हामीले चाहिँ माया ममता प्रेम चाहिँ कहाँबाट प्राप्त हुन्छ भने माताबाट प्राप्त हुन्छ, बुबा आमा मध्येमा चाहिँ आमाबाट प्राप्त हुन्छ। त्यो आमाबाट हामीले चाहिँ बिउको रूपमा सबभन्दा पहिला हामीले चाहिँ आमाबाट चाहिँ प्रेम माया ममता स्नेह सबै पाएको कारणले चाहिँ त्यो पाएको छापले गर्दाखेरि चाहिँ हामी पनि त्यो बालकमा पनि कस्तो भने चाहिँ अरूप्रति अनि स्नेहहरू जाग्ने चाहिँ त्यो हुन्छ, किनभने त्यो पहिला चाहिँ हाम्रो शरीर पनि एउटा आमाको अंश भएको कारणले पनि हो। यहाँ यो त्यो बुझाउँछु हो। दोस्रो पक्षबाट भन्ने हो भने मानव समाजीय मनुष्य भनेको सोसियल एनिमल होइन, सामाजिक प्राणी हो। हामी के हो त सोसियल एनिमल हो, सामाजिक प्राणी हो। मानव समाजीय मनुष्य भनेको एउटा कस्तो भने सोसियल एनिमल, एक सामाजिक प्राणी हो। हामी तपाईँको एक आपसमा निर्भर नभएको जिउनु असम्भव कुरा हो, किनभने हामी एउटा सामाजिक सोसियल हौँ, हामी समाजमा छौँ। हामी मानव समाजमा भएको हुनाले चाहिँ एक अर्कामा निर्भर नभइकन चाहिँ हामी जिउनु भन्नुको चाहिँ गाह्रो, त्यस कारण यहाँ भन्नुको सोसियल एनिमल एक सामाजिक प्राणी हुन्। र जस्तै उदाहरण दिनुभएको छ कि मह छ नि डङ्सी भन्छ होइन, डङ्सी हनी भन्छ तपाईँको हो, हनी जम्मा गर्ने जिङ्गोलाई हेर्नुहोस् त होइन, जिङ्गालाई हो मह जम्मा गर्ने जिङ्गोलाई उदाहरण लिने हो भने धेरै झिङ्गाहरू मिलेर होइन जिउनु परेको कारण एक मात्र झिङ्गोले आफ्नो जीविका
चलाउन सक्दैन। त्यसैले सबै झिङ्गाहरू चाहिँ मिलेर बाँच्नुपर्ने हुन्छ। त्यो किनभने त्यो त उनीहरूको भित्रबाट त्यो करुण झालेको त होइन कि एउटा बायोलोजिकली कस्तो यो भने यो जैविक एउटा प्राकृतिक गर्दाखेरि त्यो पनि तपाईँको हुनु गरी बायोलोजिकली तपाईँको नेचुरल त्यस्तो भएको हुनु यहाँ चाहिँ। त्यसैले होइन यहाँ एक मात्र झिङ्गोले आफ्नो जीविका चलाउन सक्दैन। त्यसैले सबै झिङ्गा मिलेर बाँच्नुपर्ने हुन्छ, एकअर्कामा निर्भर भएको बाँच्नुपर्ने हुन्छ। तिनीहरूमा धर्म र शिक्षा केही हुँदैन, न उनीहरूमा धर्मको ज्ञान छ न अरूमा शिक्षा केही छ होइन एउटा होइन। त्यसैले तिनीहरूमा धर्म र शिक्षा केही छैन, कानुन भन्ने प्रहरी भन्ने आदि केही छैन होइन। पुलिस भन्ने कानुनमा छैन उनीहरूमा, कानुन र प्रहरी आदि केही नभए पनि सबै मिलेर मह जम्मा गरेर फुलहरूका सार लिनेर सबै झिङ्गाहरूले एकसाथ जिम्मेवार लिने गर्छन्। त्यो कसरी भएको त? न उनीहरूमा धर्मको ज्ञान छ होइन, न उनीहरूमा तपाईँको न प्रहरी छ, न उनीहरूमा कुनै कानुन छ होइन। किन भन्नु बायोलोजिकली त्यो प्राकृतिक रूपमा तपाईँको त्यो जैविक प्राकृतिक जस्तो भएको कारण चाहिँ मिलेर बस्नै पर्ने कारण चाहिँ त्यस्तो भएको नि त। यहाँ भयो यहाँ त्यो हुँदाखेरि कानुन र प्रहरी आदि केही नभए तापनि सबै मिलेर मह जम्मा गर्ने र फुलहरूका सार लिने र सबै झिङ्गाहरूले एकसाथ जिम्मेवार लिने गर्छन्। ती कार्यहरू के हो त? बायोलोजिकली जैविक रूपमा सहज रूपले आएको त्यो कस्तो भने एउटा नेचुरली आएको नि त्यो ती कार्यहरू चाहिँ बायोलोजिकली जैविक रूपमा सहज रूपले आएको भन्नु थियो। त्यसपछि त्यसो हुनाले मनुष्य जगतलाई हेर्ने हो भने हामी मानवलाई होइन अब हेर्ने हो भने चाहिँ सहज रूपले भएका हामीभित्र भएका चाहिँ अनि प्रेम दया करुणा स्नेह भन्नुहुन्छ नि तपाईँको मैत्री करुणाले चाहिँ आधारमा राखेर त्यसलाई तपाईँको आधारमा राखेर चाहिँ सानो उमेरको बेला हामी जब सानो हुँदाखेरि चाहिँ अरूले आफूलाई मैत्री करुणा गर्दाखेरि चाहिँ आफूले तीव्र वेदना आउँछ, स्ट्रङ फिलिङ तपाईँको होइन तीव्र वेदनाले स्ट्रङ फिलिङ हुन्छ उत्पन्न भएको हुन्छ। जब हामी बाल्यकाल अवस्थामा चाहिँ जब अरूले हामीले माया गर्छौँ होइन तपाईँको दया गर्छौँ त्यति बेला हामी पनि तपाईँको एकदम स्ट्रङ फिलिङ आइरहेको हुन्छ। उहाँले होइन मलाई माया गर्दछ भन्ने चाहिँ एउटा स्ट्रङ फिलिङ आइरहेको हुन्छ। अरूले आफूलाई मैत्री करुणा गर्दाखेरि आफूले तीव्र वेदना स्ट्रङ फिलिङ उत्पन्न भएको हुन्छ। हाम्रो एक समस्या चाहिँ के हो भन्दाखेरि मैत्री करुणा या दया प्रेमको माहौल भन्दाखेरि इन्भाइरोमेन्ट होइन लभ एन्ड कम्प्यासनको इन्भाइरोमेन्ट छैन भने होइन यहाँ है छैन भने चाहिँ हो दया प्रेमको माहौल इन्भाइरोमेन्ट छैन भने आत्मनिर्भर हुन नसक्ने स्पष्ट छ। सेल्फ रिलायन्ट भन्छ होइन हो जबसम्म हामी तपाईँको माया ममताको भरमा छैनौँ तब चाहिँ हामी कस्तो भने आत्मनिर्भर हुन सक्दैन, सेल्फ रिलायन्ट हुन सक्दैन तपाईँको भन्नु खोज्छु यहाँ त हो। करुणा र दया प्रेमको माहौल छैन भने आत्मनिर्भर हुन नसक्ने स्पष्ट छ। हाम्रो जीवन तपाईँको चाहिँ चलाउनको निम्ति चाहिँ यी कुराहरू चाहिँ मानवीय गुणहरू चाहिरहेको हुन्छ होइन। माया भन्ने ममता भन्ने प्रेम भन्ने स्नेह भन्ने होइन करुणा भन्ने मैत्री भन्ने चाहिरहेको हुन्छ। बालबालिकाहरूले 6-7 वर्ष या 8-9 वर्षदेखि शिक्षाको अध्ययन सुरु गर्दा स्कुलमा होइन अब उनीहरू पढ्न सुरु गर्दाखेरि चाहिँ सुरु गर्दा दैनिक जीवनमा मैत्री करुणा स्नेह होइन ममता भने त्यतिसम्म नभएको जस्तो स्थिति रहेको छन्। हुनु पनि हो भने अब स्कुलमा त पढाउँदैन स्कुलमा होइन दया भनेको यो हो प्रेम भनेको कस्तो हो माया ममता यस्तो हुनुपर्छ भने त्यसै सिकाउँदैन। त्यहाँ त कस्तो भने अब त्यो साधारण कुरामा सिकाउँछ त्यहाँ हुँदैन भन्नु खोज्छु। यहाँ 6-7 वर्ष या 8-9 वर्षदेखि शिक्षाको अध्ययन सुरु गर्दाखेरि चाहिँ दैनिक जीवनमा चाहिरहने कुराहरू चाहिँ होइन मैत्री करुणासँग त्यतिसम्म नभएको स्थिति रहेको छन् होइन। विशेष गरी स्पेसली भौतिक विकास म्याटेरियल डेभलपमेन्ट मात्रमा होइन हो भौतिक विकासलाई इङ्ग्लिसमा चाहिँ म्याटेरियल डेभलपमेन्ट हो म्याटेरियल डेभलपमेन्ट मात्रामा आधारित शिक्षा सिकाउँदा स्कुलमा के सिकाउँछ त्यो त हुने खास छैन। म्याटेरियल डेभलपमेन्ट बारेमा सिकाउँछ भन्दाखेरि हो भौतिक विकास मात्रामा आधारित शिक्षा होइन म्याटेरियल डेभलपमेन्ट मात्रामा आधारित शिक्षा सिकाउँदा मैत्री करुणाका बारेमा एक शब्द पनि त्यहाँ चाहिँ सिकाएको हुँदैन। नभएको कारण तपाईँको धेरै ठुलो भुल भएको छ।
हुनु पनि हुन जति हामी हेर्नुहोस् त सानो बेलामा चाहिँ एकदम माया ममताको होइन त्यो नेचुरल भएको जस्तो हुन्छ पछि बिस्तारो जाँदै गएपछि 7, 8, 9, 10, 15 वर्ष पुगेपछि त्यति ध्यान दिँदैन होइन लभ भन्नुको कम्प्यासन बन्ने स्नेह बन्ने त्यसमा ध्यान दिएको हुँदैन त्यहाँ किनभने त्यो स्कुलमा तपाईँको त्यो बारेमा एक शब्द पनि सिकाएको हुन्छ त्यहाँ सिकाएको छैन नि त्यहाँ बनाउँछ यहाँ बनाउँछ त्यो है तपाईँको यहाँ हो म्याटेरियल डेभलपमेन्ट सिकाउँदाखेरि चाहिँ मेट्रिकरणका बारेमा एक शब्द पनि नभएको कारण चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ बोलचुक भएको छ धेरै ठुलो भएको छ बोल्नु भएको छ भनेको होइन अन्तखेरि फेरि धर्ममा आस्था फेथ होइन धर्ममा तपाईँको आस्था अथवा फेथ छ भने धर्मको आधारमा मेट्रिकरणको बारेमा चर्चा गर्ने गर्दछन् त्यो त अब स्वाभाविक गरिरहेको छ तर धर्ममा विश्वास छैन भने मेट्रिकरणका बारेमा केही पनि कुरो नभएको जस्तो देखिन्छ तपाईँको होइन अब स्कुलहरूमा जहाँ पनि तपाईँको प्रायः कस्तो हुन्छ त्यहाँ चाहिँ होइन अब तपाईँको अब आस्था धर्ममा तपाईँको त्यति होइन अब आस्था नभएको कस्तो एउटा व्यवहार भइरहेको हुन्छन् त्यहाँ चाहिँ कस्तो भने जुन अब माहौलमा जुन तपाईँको समाजमा जुन तपाईँको ग्रुपमा चाहिँ अब विश्वास धर्मप्रति विश्वास नगर्ने हो भने त्यहाँ त कस्तो भने धर्म कुरो त आउँदै आउँदैन त्यहाँ त धर्ममा आधारित तपाईँको त्यहाँ चाहिँ कुनै पनि कुरा निस्किँदैन त्यसमा बनाउँछ त्यो हो तपाईँको धर्ममा विश्वास छैन भने मेट्रिकरणका बारेमा केही पनि कुरा नभएको देखिन्छन् र धर्म सम्बन्धी मेट्रिकरणको विषयमा चर्चा गर्दा मुख्य आस्थामा आधारित भनेको बाहेक यो चाहिँ कसको भने अब हामी पनि भुल भइरहेको छ यहाँ भन्नु खोज्छौँ है धर्म सम्बन्धी मेट्रिकरणको विषयमा व्याख्या गर्दाखेरि एक्सप्लेन गर्दाखेरि चर्चा गर्दाखेरि चाहिँ मुख्य हामीले कस्तो भने आस्थामा आधारित तपाईँको होइन तपाईँको फेथमा आधारित भनेको बाहेक मेट्रिकरणले चाहिँ मनुष्यलाई वास्तविक लाभ तपाईँको होइन धर्मलाई विश्वास गर्ने होस् नगर्ने हो दुवैमा तपाईँको होइन सामान्य तपाईँको सोच भने मनुष्यले चाहिँ वास्तविक लाभ रियल एडभान्टेज रियली बेनिफिसियल होइन बेनिफिट भनेको यहाँ हो मनुष्यले वास्तविक लाभ रियल तपाईँको बेनिफिट अथवा रियल एडभान्टेज हुने र त्यसको आवश्यकता नेसेसिटी इङ्ग्लिसमा तपाईँको त्यसको आवश्यकता त्यसको तपाईँको नेसेसिटी चाहिँ सम्बन्धमा चाहिँ इमान्दारीपूर्वक अनेस्टली व्याख्या एक्सप्लेन गर्दैन त्यो चाहिँ हाम्रो भुल हो नि किनभने यो अघि भन्नु जस्तो नि तपाईँको यो मानवीय गुण लभ एन्ड कम्प्यासन भन्ने तपाईँको होइन स्नेह भन्ने दया भन्ने सहिष्णुता यिनीहरू त कस्तो एउटा सामान्य साझा मानवीय गुण भएकोलाई चाहिँ धर्मको व्याख्या गर्ने व्यक्तिहरूले पनि तपाईँको चाहिँ यो चाहिँ कस्तो भने धर्मको आधारमा नभएर चाहिँ यो चाहिँ एउटा सामान्य रूपमा चाहिँ व्याख्या चाहिँ गर्नु जान्नुपर्छ भनेको यहाँ हो मनुष्यले वास्तविक लाभ रियल बेनिफिट हुने र त्यसको आवश्यकता नेसेसिटी सम्बन्धमा चाहिँ इमान्दारीपूर्वक अनेस्टली तपाईँको व्याख्या एक्सप्लेन चाहिँ गर्दैन भन्नु गर्दैन त्यसले गर्दा पनि दोष भएको देखिन्छ त्यसले गर्दा चाहिँ हामी युवा कालमा चाहिँ अनि बिस्तारै बिस्तारै यी कुराहरूमा चाहिँ हामीले ध्यान दिएको हुँदैन होइन स्नेह भन्ने होइन अरूप्रति स्नेह गर्नुपर्छ होइन सहयोग गर्नुपर्छ भन्ने भाइचारा गर्नुपर्छ भन्ने त्यति भन्छ ध्यान दिएको हुँदैन त्यो भनेको यहाँ त्यस कारणले होइन त्यस कारण चाहिँ मानिसको समाजमा सानो उमेरको बेलामा चाहिँ मेट्रिकरणको तीव्र वेदना भएको हुन्छ एकदम स्ट्रङ फिलिङ भएको हुन्छ भने पछि बिस्तारै हुर्किँदै जाँदाखेरि चाहिँ अनि मेट्रिकरणको वेदनाहरू क्रमशः ग्रेजुअली होइन क्रमशः भनेको ग्रेजुअली भन्छ बिस्तारै बिस्तारै ग्रेजुअली गायब भएको जस्तो हुँदो रहेछ त्यो तपाईँ हामी सबैले देखिरहेको छ होइन बिस्तारै बिस्तारै तपाईँको पहिला त्यो बाल अवस्थामा चाहिँ एकदमै त्यो माया ममता पढी त्यो भएको स्वाभाविक रूपमा त भएको कुराहरू चाहिँ पछि बिस्तारै बिस्तारै गायब भएको जस्तो हुन्छ भनेको यहाँ हुने हो वेदनाहरू चाहिँ ग्रेजुअली क्रमशः गायब भएको जस्तो देखिनु हुँदो रहेछ र भौतिक वस्तु मेटेरियल थिङ्स अथवा मेटेरियल अब्जेक्ट्स होइन भौतिक वस्तु मेटेरियल थिङ्स मात्रको आलम्बन गरे त्यसमा मात्र ध्यान दिएर होइन गरी शिक्षा सिकेको र वातावरण पनि भौतिक विषय मेटेरियल सब्जेक्ट मात्रको होइन वातावरण पनि तपाईँको चाहिँ भौतिक विषय मेटेरियल सब्जेक्ट मात्रको सोच दिने मानिसहरूसँग चाहिँ रहेर सँगसँगै बसेको कारणले चाहिँ त्यस्तो परिस्थितिको प्रभावले त्यस्तो सिचुएसनले गर्दाखेरि होइन त्यस्तो तपाईँको चाहिँ कन्डिसनले गर्दाखेरि चाहिँ के हुन्छ त अनि प्रतिस्पर्धाको सोच आउँछ अनि एक आपसमा के कम्पिटिटिभनेस होइन अब अनि कम्पिटिसन गर्छ त्यहाँ सोच हुन्छ तपाईँ प्रतिस्पर्धाको सोच भन्दाखेरि कम्पिटिटिभनेस राख्ने हुन्छ त्यो पैदा हुन्छ अब त्यहाँबाट होइन त्यो स्नेह त कता कता तपाईँको होइन अब एकअर्कासँग चाहिँ अनि कम्पिटिसन गर्ने भावना पैदा हुन्छ
र प्रतिस्पर्धाको सोचसँग सम्बद्ध भएर चाहिँ ईर्ष्या जेलुसी फेरि त्यहाँबाट उत्पन्न हुन्छ अब होइन जेलुसी उत्पन्न हुन्छ होइन त्यसपछि ईर्ष्याद्वारा एक आपस बिच विश्वास नभएर अनि विश्वास पनि नहुने होइन शङ्का भइरहने डाउट आइरहने अनि कल्पना विभिन्न प्रकारको इमेजिनेसन आइरहेको हुन्छ त्यस्तो होइन इमेजिनेसन गर्ने जस्ता परिस्थितिहरू सृजना हुन्छन् त्यस्तो प्रकारको कन्डिसनहरू त्यस्तो प्रकारको सिचुएसनहरू चाहिँ तपाईँको चाहिँ सर्कमस्टान्सेसहरू आइरहेको हुन्छ उत्पन्न हुन्छ र हामी सामाजिक तपाईँको प्राणी भएकाले सोसियल एनिमल भएकाले सबैले एकता र नजिक ल्याउने भूमिका चाहिँ मूल कसले खेलेको हुन्छ त प्रेम र करुणाले खेलेको हुन्छ होइन सबै तपाईँको बिछुडिरहेको तपाईँको होइन सबै तपाईँको चाहिँ छुटिरहेको मान्छेहरूले चाहिँ एकतामा ल्याउने मूल तपाईँको चाहिँ कारण हेतु चाहिँ के हो तपाईँको प्रेम र करुणा हो जुन मानिसले तपाईँको चाहिँ जुन मानिसमा तपाईँको माहौलमा चाहिँ त्यो प्रेम र करुणा छ भने चाहिँ त्यो प्रेम र करुणाको प्रभावले शक्तिले चाहिँ सबैले एकता ल्याउन सक्छ भन्नु खोज्छु यहाँ है हो हामी सामाजिक प्राणी भएकाले सबैले एकता र नजिक ल्याउने भूमिका चाहिँ प्रेम र करुणाले खेलेको हुन्छ र एक आपसमा ईर्ष्या र प्रतिस्पर्धाको चित्त लिएर बस्यो भने हामी एक अर्कासँग छुटिन्छौँ टाढा हुन्छौँ त्यो स्वाभाविक हो किनभने सबैले तपाईँको प्रेम चाहेको छ सबैले स्नेह चाहेको छ माया ममता चाहेको छ अब त्यो दिन छैन भने त मान्छे छुट्टिन्छ तपाईँको स्वाभाविक हुँदैन एक आपसमा ईर्ष्या र प्रतिस्पर्धाको सोच लिएर चाहिँ बस्यो भने हामी एक अर्कासँग छुट्टिन्छौँ टाढा हुन्छौँ तसर्थ मानवको सहज गतिविधि सम्बन्धी वास्तविक कुरा गरियो भने मानवले यी नकारात्मक नेगेटिभ कुराहरू हुन अनुचित हो यो लायक होइन यो उचित होइन भन्नु होइन र ईर्ष्या प्रतिस्पर्धाको विचार अहङ्कार होइन घमण्ड तपाईँको होइन र शङ्का र विकल्प आदि उत्पन्न भएपछि क्रोध जागिन्छ त्यसपछि मन दुखी हुन्छ है र मन दुखी भएको कारणले क्रोध उत्पन्न हुन्छ फेरि रिस उत्पन्न हुन्छ त्यसले गर्दा अरूसँग झगडा गर्ने हुन्छ मुटो बुन्छ अनि झगडा गर्छ मान्छेसँग होइन त्यसले गर्दा अरूसँग झगडा गर्ने अन्तमा चित्त अनियन्त्रित भएर माइन्ड अनकन्ट्रोल्ड भएर तपाईँको होइन चित्त तपाईँको चाहिँ अनियन्त्रित भएर छ माइन्ड तपाईँको चाहिँ अनकन्ट्रोल्ड भएर के हुन्छ आत्महत्या समेत गर्ने गर्छ मान्छेहरू आफ्नो चित्तलाई चाहिँ अनि नियन्त्रण गर्न नसकेर चाहिँ पछि के हुन्छ अन्तमा चाहिँ आत्महत्या गर्छ मान्छेहरू त्यस्तो हो यस्ता सबै समस्याहरू चाहिँ किन आएको भन्दाखेरि ती नकारात्मक सोच विचारबाट नेगेटिभ थट्सबाट आउने गर्छन् यी सबै कुरा र धर्मको आस्था मानव समाज ह्युमन सोसाइटीमा चाहिँ हुन्छन् पशुको समाजमा हुँदैन होइन किन हुँदैन भने पशुमा कारण सोच्ने बुद्धि हुँदैन मनुष्यको समाजमा युक्ति लजिक भन्छ होइन लजिक या कारणबारे सोच विचार गर्ने हुन्छ त्यसैले धर्मको आस्थाका साथ युक्ति कारण प्रयोग गरिने बुद्धि पनि सँगै हुनुपर्छ यदि हामीमा धर्ममा आस्था छ भने त्यो आस्थाको सँगसँगै दिमाग पनि सँगसँगै होइन तपाईँको बुद्धि पनि हामी सँगसँगै हामी गर्नुपर्ने हुन्छ कारण आजभोलि धर्मनिरपेक्ष नैतिकताको अध्ययन अध्यापनबारे बुद्धिजीवीहरूले अनुसन्धान गरिरहेका छन् अब आजभोलि तपाईँको नि धर्ममा तपाईँको आधारित नभइकन तपाईँको धर्मसँग सम्बन्ध नभइकन चाहिँ एउटा मानवीय साझा गुण सिकाउने चाहिँ हुनु पर्यो भन्ने कुराकानी चलिरहेको छ त्यो भन्न खोज्छु यहाँ बुझ्नु आजभोलि धर्मनिरपेक्ष नैतिकताको अध्ययन अध्यापनबारे बुद्धिजीवीहरूले अनुसन्धान गरिरहेका छन् त्यसरी अभ्यास गर्दा यसरी जन्मको सुख प्राप्त हुनु मात्रै पर्याप्त होइन अब यहाँबाट चाहिँ उहाँको शब्दहरू आएको यस जीवनको सुख जति ठुलो भए तापनि नमरुन्जेलसम्मको सुख मात्र हो त्यसैले जति लामो आयु भए पनि 100 वर्षभन्दा बढी नहुने भएकाले त्यस अवधिको सुख मात्र हो र पुनर्जन्महरूका बाटो धेरै लामो छन् अर्को पुनर्जन्महरू धेरै लामो छन् त्यसैले चाहिँ अर्को जुनीहरूमा पनि सुख प्राप्त गर्न र दुःखले हटाउनको लागि हामीले प्रयास गर्नुपर्छ होइन तपाईँको एफोर्ट गर्नुपर्छ हामीले त्यो पनि धर्मद्वारा सिद्ध गरिदिने बाहेक अन्य धर्मरहित कार्यहरूबाट चाहिँ सिद्ध गर्ने उपाय कदापि छैन जन्म जन्मान्तरसम्म होइन तपाईँको हाम्रो जन्म जन्मान्तरसम्म चाहिँ हामीले चाहिँ जहिले पनि तपाईँको चाहिँ सुख शान्ति प्राप्त गर्ने हो भने चाहिँ त्यसको उपाय चाहिँ धर्मको अभ्यास बाहेक अरू कुनै छैन भनेको यहाँ है त भन्नुभएको यहाँ पुनर्जन्म नेक्स्ट लाइफको लागि हितार्थ
सिद्ध गर्नुपर्ने बेनिफिट गर्नुपर्ने भन्दाखेरि चाहिँ बुद्धको धर्म नजानेका या धर्म अब यहाँबाट चाहिँ अहिले उहाँले यहाँ यो भन्नुभएको है धर्मको परिभाषा डेफिनेसन अफ रिलिजन तपाईँको होइन खास तपाईँको आजभोलि चाहिँ यो रिलिजन भन्नु हुँदैन स्पिरिचुअलिटी भन्नुपर्छ भनेको छ होइन यो विशेषज्ञहरूले चाहिँ रिलिजन भन्दाखेरि चाहिँ कस्तो भने एउटा फेथको आधारमा जस्तो हुन्छन् स्पिरिचुअलिटी भन्दाखेरि चाहिँ त्यो फेथमा आधारित नभएको तपाईँको बुद्धिमा आधारित भएको भनेको यहाँ धर्मको परिभाषा डेफिनेसन अफ रिलिजन ग्रहण ग्रास्पिङ भन्छ र या संरक्षण प्रोटेक्सन धर्मको परिभाषा के त भन्दाखेरि चाहिँ ग्रहण गर्नु समात्नु भनेको है कुनै तपाईँको कस्तो भने खाल्टोबाट मान्छे लड्नु छ भने त्यो खाल्टोमा लड्नुबाट समातेको होइन ग्रास्पिङ समात्नु अथवा प्रोटेक्सन गरेको प्रश्न गर्नुले भनेछन् केबाट रक्षा गरिने र केबाट ग्रहण गरिने भन्ने वस्तुको आधारमा चाहिँ यस जीवनको दुःख र त्यसै गरी पछिल्लो नरकको दुःख सम्बन्धी इसाई क्रिस्चियन धर्ममा पनि वर्णन एक्सप्लेन गरिएको छ यस जीवनको भय फेयरनेस होइन भयबाट रक्षा गर्नु र पुनर्जन्म दुर्गतिबाट रक्षा गरेर शुद्ध क्षेत्र अर्थात् स्वर्ग र देवलोकमा जन्मिनु आदि इसाई धर्मद्वारा संरक्षण गर्ने तरिका र ग्राहक तरिका त्यसरी हुन् भन्नुभएको छ धर्मको जुन अघि भने नि संरक्षण र ग्रहण भन्नेको जुन एउटा परिभाषा चाहिँ उहाँले यसरी इसाई धर्म त्यस्तो गर्नुहुन्छ भन्नुभएको अब अर्को चाहिँ के भने त्यसै गरी ब्रह्मयान हो भने काम क्लेश डिफाइलमेन्ट अफ द रियम अफ डिजायर भन्छ तीन प्रकारको लोक हुन्छ तपाईँको है लोक चाहिँ कामलोक रूपलोक र अरूपलोक भन्छ यो कामलोकमा भएका जति पनि क्लेशहरू छन् तपाईँको डिफाइलमेन्ट अफ द रियम अफ डिजायर र त्यसको कारणले उत्पन्न भएका दुःखबाट रक्षा या ग्रहण गर्नको लागि उच्च लोक ध्यान समाधिद्वारा रूपलोक ज्ञान गुण चाहिँ चित्त सन्ततिमा प्राप्त हुँदा चाहिँ त्यो दुःखबाट चाहिँ केही समय मुक्त भएको जस्तो हुन्छ जब तपाईँको ध्यान समाधिद्वारा चाहिँ त्यो रूपलोकको गुणहरू चाहिँ प्राप्त हुँदाखेरि चाहिँ तब चाहिँ कस्तो भने अहिले हालको लागि चाहिँ त्यो कामलोकको दुःखबाट चाहिँ मुक्त भएको कस्तो हुन्छ भन्नुभयो है बौद्ध ग्रन्थ अनुसार हो भने आत्मग्रह सेल्फ ग्रास्पिङमा छ तपाईँको सेल्फ ग्रास्पिङ आत्मग्रह भएको कारण चाहिँ केही समयको लागि मुक्त भएको मात्र हो सदाको लागि मुक्त भएको होइन अघि जुन थियो नि तपाईँको जुन उहाँहरूको जुन भनाइ र उहाँहरूको अभ्यास गर्ने तरिकामा चाहिँ केही हदसम्म चाहिँ त्यो कामलोकबाट चाहिँ मुक्त भए तापनि सदाको लागि मुक्त भएको होइन किनभने अझ पनि बुद्धको दृष्टिकोणले हेर्ने हो भने चाहिँ अझ पनि उहाँहरूमा के छ त आत्मा तपाईँको ग्रह छ सेल्फ ग्रास्पिङ छ सत्काय दृष्टि छ जबसम्म हामीमा सत्काय दृष्टि हुन्छ तबसम्म हामी चाहिँ त्यो सदाको लागि चाहिँ हामी मुक्त भएको हुँदैन भन्नु खोजेको है आजको यहाँसम्म सक्यो अनि आजको अब आज समय पनि अलि बढी गएछ अनि आज हामी सबैले फेरि यसरी अब उहाँको देशना होइन धर्म देशना चाहिँ सुनाएको र सुनेको पुण्य चाहिँ अनि मुक्त प्राप्त हुने कारक सम्झिँदै सबैले प्रार्थना गरौँ给我的给我空顺那么一些所作性顺那么一些的他们故意拖不着说顺那么的他们这这个你拖呢你别这样这个那些把老了这个西边错了这个全部了包围其他人根本那工作上班太阳的人的的工钱接送给我的他们这样的我就是么这边给我他们这给我看了出多嘛大些给别早晚的可能要上班就这样的我来कर्म रवरे मरमे दा युमा सेवा चुरो दा मिलम ओदान दे जुजी चुना वन दे अंदरा